सो हे गाइस, सो म अहिले यहाँ म्याच हेर्न आएको छु। हैदराबाद आइपिएल के भन्छन् लखनऊ र हैदराबाद सनराइज हैदराबादको म्याच छ। सो हेर्न आएको थिएँ। ट्राफिक एकदम धेरै छ। गाडी पार्क गरेर जान्छु अब एकछिनमा। अब 3:30 बजेको म्याच छ। सो बुलोगमा गर्नु होला गाइस। भित्र केही गाना बजेको छैन भनेपछि म पनि रेकर्डिङ गर्नु पर्ला हल्का थोरै थोरै। सो हेर्नु गाइस, ट्राफिक बहुत धेरै छ। 3:30 बजेको म्याच छ। म हल्का ट्राफिक हुन्छ धेरै हुन्छ भनेर छिटो आएको, बट ट्राफिक यति धेरै छ यहाँ हेर्न सक्नुहुन्छ। यता पनि चाहिँ यता राइट पनि लेफ्टमा पनि बहुत धेरै ट्राफिक छ। स्टेडियम त्यहाँ अगाडि छ, धेरै नजिक छैन। यहाँ चाहिँ अगाडि छ, धेरै नजिक छैन, बट ट्राफिक बहुत छ। सो भित्र चान्स मिल्छ भनेपछि म पनि रेकर्ड गर्छु गाइस। मसँग पनि 2टा टिकट छन्, एउटा म छ एउटा